स्वागत छ डाक्टर साहब तपाईँलाई हाम्रो यो कार्यक्रममा। नमस्ते सर। डाक्टर साहब, यो जुन अहिले हामी यहाँ बेथानी गेस्ट हाउसको प्राङ्गणमा छौँ र विशेष गरेर हामी चाहिँ यो बेथानी गेस्ट हाउस तपाईँले खोल्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेर चाहिँ यो जान्नको निम्ति पनि हामी यहाँ आएका हौँ र यसको बारेमा, यो बेथानी गेस्ट हाउसको बारेमा केही बताइदिनुहुन्छ कि? यो चाहिँ मैले नखीपुट ललितपुरमा होइन नखीपुट नखीपुटको चोकैमा छ भनौँ, यो प्राङ्गणमा मैले यो बेथानी गेस्ट हाउसमा खोलेको छु। उद्देश्य भन्दा चाहिँ मेरो अस्पतालमा धेरैजना कति पीडितहरू बिरामी आउँछन्, उहाँहरूलाई एक त गेस्ट हाउस पनि भएन बस्नु लागि होइन, अनि उहाँहरूलाई पनि सुविधाको लागि मैले बनाइदिएको हो। र अहिले हाम्रो अर्को चाहिँ यात्रा गर्नुहुने हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू होइन हुनुहुन्छ, उहाँको लागि पनि मैले सुविधाको लागि चाहिँ यो गेस्ट हाउस खोलिदिएको हो। अन्त त्यसलाई कस्तो, यो चाहिँ एउटा विश्वासी वातावरणमा, यहाँ जाँडरक्सी चुरुटहरू पाइँदैन होइन, खालि एकदम विश्वासीले जस्तो सादा खाना खाइन्छ, मासु नखाने खान्छ, तर जाँडरक्सी चुरुटहरू चाहिँ यहाँ अम्बलहरू चाहिँ चल्दैन, एकदम त्यो छ। र जो पनि आउन सकोस् भनेर चाहिँ मैले यसलाई खोलिदिएको हो। यसको मतलब विश्वासीहरू मात्र यहाँ बस्ने कि अब जसले प्रभुलाई विश्वास गरेको छैन उहाँहरू पनि यहाँ बस्ने हो? होइन न, जस्तै जाँडरक्सी खाने त अरू जातिहरूमा सबैजनाले खाने होइन नि त, हजुर, नखानेहरू छन्, उहाँलाई अप्ठ्यारो पर्छ, कहिले कहिले गेस्ट हाउसतिर बस्छ, चुरुट दगाउन छ होइन, अब उहाँलाई गाह्रो पर्छ नि त, जसलाई विश्वासी मात्रै होइन जो पनि आउन सक्छन्। तर यहाँ चाहिँ मैले भनेको चाहिँ यहाँ जाँडरक्सी चुरुटको धुवा चाहिँ सुँगिँदैन, मतलब गन्ध आउँदैन, किनभने यहाँ चल्दैन, जो पनि आउन सक्छ त्यो चाहिँ यहाँनिर चाहिँ त्यो। म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। अर्को कुरा चाहिँ अब फेरि अर्को यो हजुर यो अब अनिवार्य मैले बोलिहालेँ। अनि अर्को कुरा चाहिँ के भने अब यसमा चाहिँ मैले अलिकति जिउको 1000 रुपियाँ गरेर राखिदिएको छु, तर त्यो 1000 रुपियाँमा चाहिँ उहाँहरूले मैले एकदम कस्तो नै बिहानदेखि बेलुकासम्मको चिया खाजा खाना सबै दिएर पनि कसैलाई ड्रप गर्नु परेन पनि त्यो पनि सुविधा राखिदिएको छु मैले उहाँलाई, सबै सुविधा होस् त्यसैमा बसोस् उहाँलाई भनेर। खाना खाजा अब लन्च डिनर भनौँ न, खानाको लागि बस्नको लागि भनेर भयो, अनि जस्तो यो आउन जानको लागि ड्रप भन्नुभयो, त्यो चाहिँ त्यो पनि फ्री हो कि त्यसमा चाहिँ केही? मैले अब कहिले कहिले वान वे चाहिँ फ्री गरिदिनु सक्छु उहाँलाई नि, कहिले कसैलाई ड्रप गर्नु पऱ्यो ड्रप गरिदिने, पिकअप गरिदिनु पऱ्यो पिकअप गरिदिने, त्यो चाहिँ उहाँले बुझेर हेर्नुहुन्छ त्यो चाहिँ अब, तर पनि उहाँलाई त्यो चाहिँ सुविधा दिएको छु मैले। भनेपछि हामीले यसलाई कसरी बुझौँ कि एउटा सेवाकै भावले यो चाहिँ खोल्नु भएको कमाउने भन्दा पनि भनेर बुझ्दा हुन्छ? अब यसमा त त्यो त कमाउने भाव त होइन, कमाउने भाव त सबै चिज राख्नु मिल्छ, एउटा सेवाकै भावमा राखेको मैले यसलाई, सबैलाई सुविधा होस् भन्न खोजेको। हजुर, जस्तै म अलिकति प्रसङ्ग बदल्न चाहन्छु, अहिले युट्युब च्यानलहरू भयो, अब धेरै विभिन्न मिडिया अनि टेलिभिजनहरूबाट एउटा यो जाजरकोटको घटनालाई विषय मुख्य विषयवस्तु बनाएर चाहिँ अनि न्युजहरू आएको कुरा छ, अनि म यहाँ भन्न चाहेको कुरा चाहिँ के हो भने तपाईँलाई यो जुन जाजरकोटको घटनाले चाहिँ एउटा जातभातको ठुलो र सानो जातको कुराले विशेष जोड दिएको छ भने, अनि यसलाई तपाईँले कसरी हेर्नुभएको छ र इसाईमा विशेष गरेर इसाई जगतमा चाहिँ यसलाई कसरी लिइन्छ, तपाईँको विचारमा चाहिँ कस्तो छ यो जातको विषय यो प्रस्ताइदिनु? मैले त अस्तिदेखि नै भन्दै चाहिँ आइरहेको छु होइन, यो जातभात यो जातपात यो छुवाछुत होइन यो चाहिँ मान्छेमा हुनु हुँदैन, हामी मान्छे हो, दुईवटा जात हुन्छ, स्त्री र पुरुष परमेश्वरले सृजना गर्नुभएको र बाँकी जातपातहरू चाहिँ मान्छेले नै बनाएको हो होइन, तरै पनि त्यो मध्येभित्र पनि अहिले अब जुन म यसलाई यो प्रसङ्ग राम्रो उठाउनु भयो तपाईँले, मलाई यसमा बोल्नु मन परि नै रहेको छ कि, विशेष अरू देशहरूमा भन्दा पनि अझै नेपालमा चाहिँ भनौँ न काहीँ नभएको जात्रा हाँडी गाउँ भनेछ क्या त, नेपालमा एक त सबैभन्दा पछिटो परेको देश छ है, न केही केही कुरामा एउटा विकासको हामीमा छँदै छैन होइन, जापान नेपालभन्दा पनि अझै सानो हो होइन, विकासमा त नेपालभन्दा हजारौँ गुणा, अब जापानको ठाउँमा नेपाल पुग्नुलाई त यस्ता मन्त्रीहरू त 25,000 जन्मनुपर्छ अनि मात्रै पुग्छ होला सायद, तर जसको चाहिँ केही हुन सकेको छैन हाम्रै बिचमा चाहिँ के अब यस्तो छुवाछुत कुनै के यस्तो भइरहेको, मलाई यो चाहिँ मन पर्दैन। जातपातको कुरा जुन छ नि, अब म भन्दै जान्छु, जात अरे सबैको रगत रातै हुन्छ होइन र सबैको मन इच्छा एउटै हुन्छ, चाहना एउटै हो सबैको हुन्छ, अब हामीले अहिले विशेष यहाँ दलित भनेर एउटा नेपालमा यो राखिएको छ नि, दलित दलित भनेर त पेलिएको दलिएकोलाई चाहिँ दलित भन्छ नि,
तर यो शब्द नै मलाई मन पर्दैन. छुवाछुत दलित भन्नेहरू चाहिँ सायद भोलि भविष्य गर्ने म कुनै एउटा ठाउँमा पुगेँ भने चाहिँ यो चाहिँ मैले चाहिँ सायद डिक्सनरीबाट नै हटाउनुपर्छ. किन किन कसैलाई पेल्नु, किन दलित भन्नु, के ती दलितहरू हाम्रो साथी होइनन्? ठुलो मान्छेहरू हुनु हुने पनि राम्रो छन्, सबैजना साथीहरू हुन् होइन. म त मान्छे हो नि, हामी त अब यो कुरा गरौँ है त. छुवाछुत गर्ने, हेनतेन गर्ने, यी कुराहरू चाहिँ एकदम अलिकति मलाई मन पर्दैन क्या. जस्तै उदाहरण दिन्छु म, एउटा कामी है, कामीले के बनाउँछ? मूर्ति बनाउँछ क्या, भगवान्लाई कामीले बनाउँछ है. त कामीले बनाएको भगवान् चाहिँ मन्दिरभित्र सजिएको छ. अब त्यहाँ चाहिँ फेरि पण्डितले पूजा गर्छ क्या, अनि ठुलो जातकोले पूजा गर्नु हुने अरे, अनि फेरि त्यही बनाउने कामीलाई चाहिँ भित्र छिर्नु नदिने अरे. यो कहाँसम्मको यो अन्याय हो? यो भित्रलाई भगवान् बोल्नु खोज्छ, ए मलाई बनाउने उयो आउनु दे भन्नु खोज्छ, तर सुन्दैन पण्डितले क्या है. अब यस प्रकारले यो त एकदम नराम्रो भयो नि, कि पण्डित आफैले बनाउनु पर्ने थियो नि त, तर बनाउने बेलामा चाहिँ कामीले बनायो, तर कामीलाई चाहिँ भित्र जानु दिँदैन. अरे यो त एकदम छुवाछुत भयो, एकदम राम्रो भएन नि त होइन. अब त्यो त सरासर गलत, त्यहाँ त अन्याय देखिहाल्यो नि. यस्तो किसिमले चाहिँ हामीले यो छुवाछुतको काम गर्नु हुँदैन. अब कामीको कुरा गरेँ है, अब दमाई हेर्नुहोस् है, दमाई भनेर दलित भन्छ है. अब बा कसैको हिन्दूहरूको चाड आयो, चाडबाडमा चाहिँ सायद पुगोस् भनेर चाहिँ अगाडि चाहिँ पञ्चे बाजा बजाउँदै चाहिँ को जान्छ, को हुन्छ भन्नु परिवारहरू होइन, दमाईहरू. दमाईहरू चाहिँ अगाडि पञ्चे बाजा बजाउँदा तानापुटुङ नापुटुङ झ्याइ गर्दै हिँडिरहेको हुन्छन् भनेपछि उहाँहरू त्यो हिन्दूको त्यो उसलाई चाहिँ के छ भने अगाडि दमाईलाई राख्दैछ, सायद पर्छ, त्यसपछि मात्रै पण्डित हुन्छ भने चाहिँ त्यो पण्डित भन्छ त दमाई त ठुलो रहेछ त अनि किन नबुझेको मान्छेले, दमाई त झन् ठुलो रहेछ त अनि किन नबुझेको, अरे झन् ठुलो सायद पर्छ भनेर अगाडि रहेको छ उसलाई होइन. अब त्यहीँनिर चाहिँ त्यहाँनिर यी यो देखिरहेको छ क्या. अब फेरि यतापट्टि अरूले चाहिँ फेरि अब एउटा सार्कीले कुरा गरौँ, यो उयो दलितहरूमा होइन, कति अब लुगा सिलाउनेहरू भन्यो, लुगा सिलाइरहेको छ उनीहरूले, सिलाएको लुगा चाहिँ लाउनु हो नि हामीले, उसलाई चाहिँ फेरि छुनु नहुने, भित्राउनु नहुने है. यो चाहिँ मलाई पटक्कै मन पर्दैन, यसको चाहिँ म घोर विरोध गर्छु. विरोध मैले नेपालमा बसेर गरेँ भने चाहिँ यो जातपातको चाहिँ म घोर विरोध गर्छु. किनभने दलित होस्, दमाई होस्, सार्की होस्, कामी होस्, अरे सबैजना मान्छे हो या. अहिले धेरैजना भन्दैन अस्पतालमा, अस्पतालमा क्या, अस्पतालमा कतिजना ठुला ठुला जातका मान्छेलाई ब्लड चाहिरहेको हुन्छ क्या, रगत होइन. तर कुनै दलितको रगत पनि त्यहाँ भोगिरहेको हुन्छ, बुझ्नु भयो. त्यो रगत पनि उसले दलितको रगत कसैको पण्डितको शरीरमा होस् या ठुलो बाहुनको घरमा होस् या एउटा कुनै हाम्रो अब राई लिम्बूको घर ठुलो भर घरमा भनेको शरीरमा पनि एउटा दलितको रगत बगिरहेको हुन्छ भनेपछि रगत त मिल्ने रहेछ नि त होइन र, कि दलितको रगत चाहिँ कोहीसित नमिल्ने हुन्छ र, मिल्छ नि त, सबैसित मिलिरहेको छ नि. आज रगत मिल्न सक्छ भनौँ न, भाषा मिल्न सक्छ, खानपिन मिल्न सक्छ, तर आज हाम्रो जातहरूमा आदान प्रदान किन मिल्दैन होइन. अब जस्तै जाजरकोटको भयो नि त, अब कति नराम्रो घटना हो. म त के भन्छु भने तिनीहरू नपढेको मान्छेहरू क्या, अब पढ्दै नपढेको पहिला आजभन्दा 200-300 वर्षको बेलामा हो नि त शिक्षाको कमीले गर्दा भयो. अहिले त शिक्षा त हर आँगन आँगनमा छ, बुझ्नुपर्छ नि हामी होइन, मान्छेको मनको भावना बुझ्नुपर्छ के. कुनै एउटा दलित परिवारको बहिनी छ होइन, उसलाई चाहिँ कुनै एउटा केटाले मन पराएको छ भने उनीहरू दुईजना मिल्यो भने त भइहाल्यो त अन्त होइन. तर आज हाम्रो घरमा छिर्नु हुँदैन, सायद बिग्रिन्छ होइन. अब अर्को कसैले चाहिँ पहिला पहिला मैले सानसानो हुँदाखेरि एउटा बाटोमा हिँड्दा गर्दा एउटा दलितले त थुक्क आज मेरो साइडै बिग्रिन्छ भने थुकेको मैले देखेको छु क्या. किन थुक्यो यो बाजेले भन्थ्यो क्या, मैले यो बोजूले किन थुक्यो भन्दाखेरि चाहिँ सायद बिग्रिन्छ, आफै अभागी भएर डुलेर केही गर्नु नसक्नु डुलिरहेको छ, असक्षम छ. अन्त विचार दोष चाहिँ कसलाई दियो, दोष चाहिँ विचार त्यो दलितलाई दियो. र यो दलित भन्ने शब्द, छुवाछुतको शब्द चाहिँ मलाई पटक्कै मन पर्दैन, राम्रो पनि होइन है. यसकारण अर्को कुरा चाहिँ फेरि के छ भने, अब यो म त सबैलाई मेरो घरमा सराबरी उहाँहरू आउँछन्, सबै दलितहरूलाई पनि म जान्छु, किचनतिर बसिरहेको हुन्छ बिचरा छोराछोरी, मेरा छोराछोरी साथीहरू पनि आउँछन्, मलाई केही रोकटोक छैन. मेरो छोराछोरीले भोलि मेरो छोरीहरूले एउटा दलितको ज्वाइँलाई मन पर छोरा मन परायो भने आफै डले भन्नु हुँदैन, मैले आफै झन् स्विकार्नुपर्छ, बुझ्नु होइन. यसरी मेरो छोराछोरी पनि उनीहरूले मन पराएको छन् भने उनीहरूलाई चाहिँ हामीले मेरोबाट त त्यो रोकटोक हुँदै हुँदैन. अब अहिले अर्को कुरा भनेको चाहिँ मैले जुन यो अहिले मैले चाहिँ अहिले अलग्गै मण्डली खोलेर यहाँ बसेको छु है, स्वतन्त्र जीव मण्डली एलसेदाई नेपाल.
यहाँ चाहिँ मैले धेरैवटा मण्डलीहरूमा चर्चहरूमा पनि देखेँ, म त एउटा विश्वासी हुँ, इसाई हुँ, तर मलाई चाहिँ बाइबल पढेर सबैलाई माया गर्नु सिकाउनु भएको छ। त्यसले त म चाहिँ सबैलाई छुवाछुत नगरौँ अनि राम्रोसँगले हामीले चाहिँ माया गर्नुपर्छ भन्ने सिकेको छु मैले। तर आज के भन्नु, कतिवटा मण्डलीहरूमा चाहिँ यो छुवाछुत प्रथा भएको देखेँ क्या मैले, बुझ्नु न। एक ठाउँमा कुनै एउटा पाहाडको मण्डलीमा जाँदा सबै सेवामा बस्यो, राम्रो बस्यो है, तर खाने बेलामा चाहिँ अलग्गै दलितहरूलाई छुट्याइरहेको छ। मलाई एकदम लाग्यो क्या त्यति बेला, मैले त्यहाँको पास्टरलाई, त्यहाँको सेवाकोलाई बोलाएर चाहिँ मैले के भने, यो चाहिँ तपाईँले सरासर गलत गर्नुभयो, यो बाइबलमा नभएको कुरा हो, यो हुनै सक्दैन, यो हुने मानिसले बनाएको यो के अरे यो एउटा मानिसले बनाएको कानुन मात्रै हो, परमेश्वरले छुट्याउँदैन। जसरी सूर्यको प्रकाशले कसैलाई छुट्याउँदैन नि, यसरी हामीले कसैलाई छुट्याउनु हुँदैन। म चाहिँ त्यहीँ बसेर खान्छु भनेर दलितहरूको बिचमा बच्चाहरूदेखि ठुलोदेखि सबैको बिचमा खाँदाखेरि मलाई मेरो जग्गा जाने साथीहरूलाई पनि अप्ठ्यारो लागेर उनीहरू सबैजना बसेर खाए होइन। यसै प्रकारले हामीले भङ्ग गर्दै जानु, तोड्नुपर्छ यो, हटाउनुपर्छ यो नियमहरू, है, चुवाछुतको हटाउनु, यो राम्रो हुँदै हुँदैन, यो चाहिँ राम्रो होइन। अब अर्को कुरा चाहिँ के भन्छु भने, अब बाइबलको कुरा गर्छु ल, म यता आएर बाइबलको कुरा गर्छु। बाइबलमा चाहिँ के भयो भने, यहुन्ना चार अध्यायमा गएर चाहिँ प्रभु यीशुले क्या पानी एकदम तिर्खाउनु भएको छ, क्या तिर्खाउनु भएको छ। त्यहाँ चाहिँ बाइबलमा पनि प्रभु यीशुको आगमन त्यहाँ हुँदैन, हुनेभन्दा अगाडिसम्म पनि इजरायलको त्यो देशमा चाहिँ त्यहाँ पनि दलितहरू थिए। तर दलितहरूको कसैले भने चाहिँ दलितहरूको आफ्नै अलग अलग थियो भने त्यो चाहिँ गलत हो, त्यो थिएन। दलितहरूलाई चाहिँ उनीहरूलाई शोषणमा राखिएको थियो। जस्तै ती दलितहरू को थिए बाइबलमा हुँदा चाहिँ सामरी, सामरी चाहिँ सबैभन्दा जातमा तल्लो जातको, बुझौँ न, यहुदीहरू चाहिँ सबैभन्दा माथिल्लो जातको भएर यसरी बसेका थिए। अनि सामरीलाई चाहिँ उनीहरूले हेर्दा नजरले तुच्छ ठान्थे। तर यो चाहिँ कहिले भङ्ग गरिदिनु भयो, प्रभु यीशुको जब जन्म भयो तब प्रभु यीशुले कुरालाई तोडिदिनु भयो, भङ्ग गरिदिनु भयो है। हुन त कतिजनालाई थाहा छैन होला बाइबल नपढ्नु हुनेलाई, तर बाइबलको कुरा म तपाईँलाई भनिदिँदैछु, तोडिदिनु भयो प्रभुले। कसरी तोडिदिनु भयो भन्दाखेरि, यहुन्ना चारदमा प्रभु तिर्खाउनु भएको थियो है, तिर्खाएर त्यो कसरी पानी पिउने भइरहेको थियो। एउटा सामरी स्त्री आउँछ त्यहाँ है, सामरी स्त्री आउँदाखेरि चाहिँ प्रभु यीशुले भन्नुभयो, हे नारी, या त हे बहिनी, नारी भन्छ अब त्यति देश, हे बहिनी मलाई पानी पिउन देऊ भन्दा, त्यो सामरी स्त्रीले चाहिँ अरूको पेलाइमा बसेको कारणले गर्दा, आफूलाई तल दर्जामा राखेकोले गर्दा उसले के भन्छ, अरे हजुर, एउटा यत्रो ठुलो यहुदी भएर म जस्तो सामरीको मा भन्नुहोस् हजुर, एउटा यत्रो ठुलो यहुदी भएर म जस्तो एउटा सामरीको हातबाट पानी पिउनुहुन्छ, यो त हुनै सक्दैन भन्छ। प्रभुले फेरि के भन्नुभयो, तिमीलाई पानी माग्ने मान्छे को चिनेको भए तिमीले अझै अनन्त जीवनको पानी माग्ने थियौ मलाई भन्दाखेरि, त्यो स्त्रीले के उत्तर दियो, प्रभु तपाईँकोमा उगाउने केही त छैन, किन यिनीहरूको छेउमा थियो नि त त्यो स्त्री चाहिँ, उसकोमा उगाउनु थियो, प्रभुको हातमा उगाउनु छैन। अब प्रभुले चाहिँ आत्मिक कुरा गरिरहेको छ, त्यो स्त्रीले चाहिँ शारीरिक कुरा गरेर यहाँदेखि चाहिँ, प्रभु तपाईँको हातमा उगाउने कोही त छैन, तपाईँले कहाँबाट मलाई पानी दिनुहुन्छ भन्दाखेरि, अनन्त जीवनको पानी चाहिँ म तिमीलाई दिन्छु भन्दाखेरि, त्यहाँदेखि उसो भए मलाई दिनुहोस् न त भने त्यो स्त्रीले प्रभुले तिमीले पानी पिउन राजी हुन्छन् है। त्यसो भने त त्यो प्रभुले के भन्नुभयो, जाऊ तिम्रो पत्नी पतिलाई बोलाएर ल्याऊ भने क्या, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ, किन त प्रभु त अन्तर्यामी हुन्छ। त्यो स्त्री छक्कै पऱ्यो, प्रभु मेरो त पति कोही पनि छैन त भने क्या। अब यहाँनिर चाहिँ के देख्छ म अहिले भन्छु, पति छैन त भन्दाखेरि प्रभुले हत्त उत्तर प्रभुसँग के भन्नुभयो, तिमीले ठिकै भन्यौ, तिम्रो पति कोही पनि छैन, तर जोसँग तिमी अहिले बसेको छौ त्यो पनि तिम्रो पति होइन, किनभने तिम्रो त पाँचजना पत्नी पति भइसकेको छ, तर जुन अहिले पति छ तिम्रो त्यो पनि तिम्रो होइन भनेर त त्यो स्त्री सामरी स्त्री त छाँगाबाट झारे त भयो, अरे कसरी थाहा भयो हजुरलाई, हजुर त परमेश्वर हुनुहुँदो रहेछ भनेर त्यहाँदेखि भनिदिनु भयो होइन। अन्त त्यहाँ के देख्यो भन्दाखेरि चाहिँ, प्रभुले तिम्रो पतिको कुरा गर्दा त्यो स्त्री चाहिँ पाँचवटा पत्नीको के अरे पतिको पत्नी भइसकेको रहेछ। कसरी भयो होला यो भन्दाखेरि चाहिँ, बिचरा ऊ एउटा सामरी भएकोले गर्दा सायद उसलाई बिहा गर्दै या त दलित रहेछस् भनेर छोडेको होला है, फेरि बिचरा असहाय पऱ्यो, कसैले उसलाई उठाएर लगिदियो, त्यो पनि फेरि या त रहेछस् भन्दै यसरी बिचरा समाजको दृष्टिमा ऊ चुकेको रहेछ होइन। उसले भ्याय विचार गर्दै पत्नी धेरै पति भएको होइन रहेछ, उसलाई जो त्यागिएको कारणले गर्दा कसैले उसलाई उठाइदियो, शिर उचा गरिदियो, तर त्यसलाई फेरि त्यागिदियो, गर्दै गर्दै पाँचवटा पत्नीको पतिको पत्नी भएको रहेछ। तर प्रभुले छर्लङ्ग पारिदिनु भयो, अनि त्यस गरी चाहिँ प्रभुले के गर्नुभयो, त्यो सामरी स्त्रीको हातबाट पनि पानी पिउनु भयो, बुझ्नु त, सामरी स्त्रीको हातबाट प्रभुले पानी पिउनु भयो। भनेपछि प्रभुले त यो प्रथालाई के गर्नुभयो,
तोड्नु भयो भनेपछि हामी तपाईँ हामी विश्वासी पास्टरहरू हुनुहुन्छ भने आज तपाईँको मण्डलीमा छुवाछुत गर्नुहुन्छ भने चाहिँ तपाईँ पास्टरै होइन। यदि तपाईँको मण्डलीमा जातपात कुरा आउँछ छुवाछुत गर्नुहुन्छ धनी गरिब छुटाउनुहुन्छ भने चाहिँ त्यो मण्डलीको पास्टर पास्टरै होइन। बुझ्नु भएन? त्यो कुनै संस्थाले चलाएको या कुनै भाडामा बसेको या कुनै विदेशी पैसामा बिगेको मान्छे हो। पक्का परमेश्वरले चुनेको र पक्का परमेश्वरको सेवा गर्ने सेवक प्रभुका छोरा हो भने चाहिँ हामीले मण्डलीले यो कुरा चाहिँ गर्नै हुँदैन है। एक दोस्रो नम्बर अब यता आएर लुका दश अध्यायमा चाहिँ एउटा मान्छे यात्रा गर्दै जाँदा हेर्नुहोस् है, एउटा मान्छे यात्रा गर्दै जाँदा डाकुहरूले लुटेर उसलाई लम्बचार परे पिटपाट परे उसको सबै लुटेर लग्यो। ऊ बाटोको किनारमा डङ्गा बिचार बिचारा लम्पसार परेर फालिएको छ। उसलाई कसैले सहारा गर्नु गए पनि भएन। अब त्यतिखेर एउटा पुजारी आयो, पण्डित पुजारी भनेको चाहिँ एकदम धरम गरम गर्ने है, बिहान बिहान धुमधाम जनै फुकेर सायद सङ्घ फुकिरहने घन्टी बजाउने एउटा महान शुद्ध पुजारी आयो। तर पुजारीले यसो हेऱ्यो एउटा मान्छे त के भइरहेछ लडिरहेछ बाटोमा, यसो हेऱ्यो ए उसलाई त उठाउनु पर्थ्यो नि एउटा धरम गर्ने मान्छेले हो भने परे सो बिचरा अन्यायमा परेको छ होइन, बिचरा मर्न लागेको मान्छे उठाउनु पर्ने नि, यसो हेरेर त ऊ त अर्को बाटो तर्केर गयो। हेर्नुहोस् त लु पुजारीको व्यवहार यहाँ कस्तो छ, हो मन्दिरमा गर्छ अनेक गर्नु सक्ने तर रियल लाइफमा आएर चाहिँ उसले केही गर्नु सकेन। त्यसपछि फेरि एकछिनमा अर्कोपट्टिबाट लेबी आयो, पुजारी चाहिँ मैले मन्दिरको कुरा गर्दैछु है, सङ्घ पुग्ने पुजारीको कुरा गर्दैछु, उसले केही गरेन। यता एकछिन आएर लेबी आयो, लेबी चाहिँ को लेबी भने चाहिँ को भन्दाखेरि चाहिँ अब जो प्रभुको निम्ति आफ्नो जीवन अर्पण गरेर जसले फुल टाइम वर्कर्स गर्छ होइन, पूर्ण समय प्रभुको लागि सेवा गर्छ या पास्टर भनौँ मण्डली चलाउने हाँक्ने मान्छेलाई चाहिँ लेबी भनिन्छ बाइबलको भाषाबाट चाहिँ, बुझौँ न, पूर्ण समय प्रभुको लागि अर्पण गरिएको लेबी, पक्का परमेश्वरको निम्ति अर्पण गरेको मण्डलीमा सेवा गर्ने लेबी। लेबी आयो, लेबीले पनि यसो हेर्छ अरे ऊ पनि अर्कोपट्टि पनि तर्क्यो। भनेपछि त लेबीले त प्रायः वचनको सेवा गर्छ, भयङ्कर भयङ्कर वचनहरू दिन्छ। त्यस कारण हेर्नुहोस् वचन मात्रै दिएर हुँदैन रहेछ है, हामीले कर्ममा उतार्नु पर्दो रहेछ। वचन दिँदाखेरि धेरै धेरै हाम्रो प्रभुका सेवकहरू कति ठाउँमा दास भन्छन् कति ठाउँमा चाहिँ पास्टर भन्छन् होइन, सुने मैले पनि धेरै धेरै वचन दिने प्रेमका वचन दिन्छन्। यसले प्रेम गर्छ कि गर्दैन रहेछ हेर भाइ भने मैले जाँच थिएँ, कहिले कहिले प्रेम देखाउन सक्दैन रहेछ। वचन दिने बेलामा त जोसमा भयङ्कर दिँदो रहेछ कि त देखाउन सकेन, त्यो लेबीले पनि देखाउन सकेन नि, ऊ पनि भयङ्कर सेवाको त्यहाँ पनि लेबी, तर अर्कोपट्टिबाट तर्केर गयो। तर तेस्रोपल्ट चाहिँ एउटा सामरी अर्थात् एउटा दलित हो जसले बिचारा शोषणमा बसेको छ, दलिएको छ, अरूको हेपाइमा छ, बुझ्नु भएन, त्यो मान्छे पो आउँछ। त्यो मान्छे यसो आउँदै जाँदा त एउटा मान्छे त लडिरहेछ बाटोमा है, लुका दशदेखिको कुरा गर्दैछु मैले, यो एउटा मान्छे त लडिरहेछ बाटोमा, अरे कसरी यस्तो भयो भनेर उसले हतार हतार उठाएर रगत उसको पुष्पास पारिदियो, आफ्नो रुमाल निकालेर पुष्पास पारेर उसलाई आफ्नो गधामा चढाएर एउटा गेस्ट हाउस जस्तै मेरो अहिले बेतानी गेस्ट हाउस जस्तै एउटा कुनै पौवामा है, अब त्यो त पौवा भनेको चाहिँ अहिलेको गेस्ट हाउस जस्तो हो, पौवामा लगेर राखिदिन्छ र उसलाई लगेर त्यहाँ स्यासुजा गरिदिन्छ र त्यो एक रात उसँगै बस्छ अनि भोलिपल्ट पनि त्यो पौवाको इन्चार्जलाई पैसा तिर्छ र त्यो जुन मान्छे निको नहुन्जेलसँग चाहिँ उसले के गरिदियो राखिदेऊ खानु बस्नु दिनु ल यति पैसा लिइराख, यदि पैसा पुगेन रहेछ ऊ अझै बसेछ भने चाहिँ म यदि यही बाटो फर्केर आउँदाखेरि चाहिँ म तिर्छु है भने है। अब प्रभुले चाहिँ एउटा दृष्टान्त भन्नुभएको थियो अनि सोध्नुभयो असल छिमेकी चाहिँ को होला त यी तिनजनामा भनेर सोद्धा चाहिँ प्रभुले भन्दाखेरि चाहिँ त्यहाँनिर के लेखेको छ असल छिमेकी त त्यो हो जसले उसलाई के दियो साथ दियो, भने आखिर साथ त कसले दियो एउटा दलितले दिएको छ सामरीले दिएको छ है, बाइबलमा पनि छ। यसो प्रभु यीशुलाई धेरैजना कतिजना दलित दाजुभाइ दिदीबहिनीहरूले पनि तुच्छले दृष्टिले हेर्नुहुन्छ भने चाहिँ यो दलितपनहरूलाई चाहिँ तोडिदिनु भएको छ प्रभुले, त्यही प्रभुले सिकाउनु भएको मलाई हामीलाई पनि आज हामीले पनि यो कुरा तोड्नुपर्छ। नेपालमा त एउटा हामी एउटा नेपालमा धेरैवटा जातहरू छ आफ्नो आफ्नो भाषा छ होइन भन्यो भने तर हामीले एकले अर्कालाई हेला गर्ने ऊ गर्ने यो दलितपन भन्ने अलग राख्ने यो हुँदै हुँदैन, बुझ्नु भएन। अब दलित भनेको कोरोना भाइरस होइन नि, भाइरसमा बरु यसो छोएको ठाउँमा चाहिँ उसलाई सर्छ बिचरा दलित एउटा उसलाई छोद्दाखेरि ऊ एउटा कामीले उसलाई ऊ कामी हुन्छ र हुँदै हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ नेपालको प्रथाबाट हटाउनुपर्छ, यो चाहिँ हाम्रो एकदम नपढेको अनपढ दिमाग हो यो, बुझौँ न, यो राम्रो होइन, यसबाट चाहिँ हटाउनै पर्छ, हामीले हटाउनै पर्छ। तर अब अर्को कुरा चाहिँ म के भन्छु भने मैले अहिले दलितको चाहिँ
मैले धेरै अब पक्षमा बोलिरहेको छु, म अझै बोलि नै रहन्छु पक्षमा, मलाई यो पटक्कै छुटाउनु पर्दैन। त्यसै कारण मेरो साथीहरू पनि प्राय जस्तो चाहिँ मैले दलितहरूलाई बनाएँ, पहिला मेरो कलेज पढ्दा पनि होइन, म स्कुल पढ्दा पनि कलेज पढ्दा पनि उनीहरूसँग बस्थेँ, मलाई मन पर्थ्यो, हिँड्थेँ म, खै त मलाई झन् ज्ञान बुद्धिका कुरा पाएँ। तर एउटा अर्को कुरा चाहिँ म दलितहरूको बिचमा भन्न चाहन्छु, यो चाहिँ तपाईँहरू ज जसलाई दलित भन्नु, तपाईँलाई कसैले दलित बनाएको होइन खासमा, अर्को पक्षले होइन, तपाईँ आफैले आफैलाई दलित बनाइरहनु भएको छ क्या। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ हालैमा एउटा पोखराको बहिनीले रुँदै रुँदै फोन गर्यो मलाई, बुझ्नु होइन, रुँदै रुँदै फोन गर्यो, के भयो बहिनी तपाईँले मलाई भन्नुहोस् त, फोन नम्बर दिनुहोस् भनेर मैले फोनबाट उसलाई पहिला मलाई फेसबुकमा लिएको थियो, अनि मैले फोन नम्बर दिएर मैले फोन गरेँ। उसले मलाई भन्यो म एउटा परिवारमा हुर्केको, मेरो जात चाहिँ परिवार हो होइन, परिवार भन्यो। तर मैले चाहिँ सुनारसँग बिहा गरेको थिएँ, अनि सुनारसँग बिहा गरेको अरे, अलिक दिन बस्यो उनीहरू बस्यो होइन, केही समय उनीहरू अलग्गै बसे, पछि उनीहरूको एउटा बच्चा पनि भएछन् होइन, पछिबाट उनीहरू चाहिँ घरमा गएछ सुनार भाइले त्यो परिवार बहिनीलाई लिएर जाँदा चाहिँ घरमा के कुरा भयो अरे, लो यो त सानो जातको, यो हुनै सक्दैन हाम्रो घरमा, हाम्रोमा भित्राउनु हुँदैन भनेर चाहिँ त्यो भाइलाई त्यो बहिनीलाई छुट्याइदिएछ होइन चाहिँ। अनि छुट्याइदिँदाखेरि चाहिँ त्यो बहिनी चाहिँ एक्लै भएर पोखरामा बसेको रहेछ, त्यही माथि लकडाउनले गर्दा कमाइ खाने केही छैन। अनि त्यो बहिनीले एउटा मजाको हृदय एउटा लेखेको थियो, भोइस म्यासेज पठाउनु भएको थियो, मलाई नहेरे पनि मेरो छोरीलाई चाहिँ हेरिदिनु न सर भन्दाखेरि मलाई कस्तो नमजा लाग्यो। अनि त्यो बहिनीलाई बहिनी तपाईँ सुनार भनेको सँग बिहा गरेको हो त, सुनारले तपाईँ त्यसो गऱ्यो भने त हजुर, अन्त सुनार पनि दलितै हो त हेर, सुनार पनि दलितै हो त। यस प्रकारले सुनारले परिवारलाई हेर छुटाइरहेछ, दमाईले एउटा कामीलाई छुटाइरहेछ, अझ तपाईँहरूको बिचमा पनि यो चाहिँ राम्रो हुँदैन। आखिर त्यो परिवार बहिनीलाई एउटा सुनारले छुन, त्यो सुनार पनि दलितै हो, परिवार पनि दलितै हो, तपाईँकै बिचमा छुवाछुत भइरहेछ, यो चाहिँ राम्रो होइन। म तपाईँको पक्षमा बोल्दा बोल्दै पनि तपाईँकै बिचमा यस्तो भइरहन्छ भने चाहिँ अब तपाईँहरूको बिचमा यस्तो भएर भोलि मिलाउनु सपोज म आउनु पऱ्यो भने म कसको पक्ष लिनु, कसको पक्ष लिनु मैले, मैले अहिले त हामी राई लिम्बूहरू छ, ठुला जातकोहरू छन् भनेर यस्तो छ, दलित पनि एउटै हो है भनेर भन्दैछु भने तपाईँहरूको बिचमा नै भोलि झगडा भयो अरे, म ठक्क म पनि सपोज संजोगले ठाउँमा पुगेँ भने मैले कसलाई भन्नु अब होइन। यस कारण गर्दा तपाईँहरू बिच पनि बुद्धिमानी हुनुहोस् होइन, एक त दलित भनेर तपाईँलाई हेपिएको छ, दलितको एउटै बनाउनुहोस् जुन राम्रो गर्नुहोस्, मिल्नुहोस् तपाईँहरू पनि, बुझ्नु न तपाईँहरू मिल्नु, मेरो चाहिँ यो तपाईँहरू एउटा रिक्वेस्ट हो, आह्वान हो, तपाईँहरू पनि मिल्नुहोस्, तपाईँहरूको बिचमा छुवाछुत नहुनुहोस्। यसमा तपाईँ आफैले नै आफैलाई म दलित हो भनेर बनाउनुहुन्छ भने त अरूले त तपाईँलाई त्यति हेपिहाल्छ नि। अर्को कुरा, अब कसैले दलितहरू हो यिनीहरूलाई घरमा छुटाउनु छिराउनु हुँदैन भनेर यो कुरा प्रथा गर्छ भने त्यो भन्ने मान्छे छुटाउने मान्छे चाहिँ महादलित हो, त्यो मान्छे चाहिँ भयङ्कर दलित, एकदमै एक नम्बरको दलित हो, त्यसको दिमाग दलित हो, जसको मन दलित हो होइन, यसरी दिमाग चौडा हुनुपर्छ, बुझौँ न, ठुलो हृदय हुनुपर्छ, हामी मान्छे हौँ, मान्छे हो, नेपाली हौँ, बुझ्नु, हामी नेपाली मान्छे हो, नेपालीको चाहिँ के हुन्छ एउटै भएर चाहिँ, विशेष चाहिँ अझ मन्दिरहरूमा पण्डितहरूले धेरै छुटाएको देख्दाखेरि चाहिँ मलाई यस कुरामा धेरै बोल्नु मन परेको छ क्या। पण्डितहरू चाहिँ पण्डितले छुटाउँछन् भने त आखिर कामीले बनाएको मूर्ति त राख्नु भएन नि त, होइन र राख्नु भएन नि, आफ्नै बनाउनु पऱ्यो नि मूर्ति चाहिँ, चल्ने रे बनाएको चाहिँ त्यति के नचल्ने, अब फेरि उनीहरू चाहिँ छिर्नु नदिने। अब अहिले मिनरल वाटर टन्नै बेचिरहेको छ, कति दलितले बनाएको छ त, लुगाफाटा अहिले हामीले लगाइरहेको छ त, दलितले बनाएको त, त्यो चाहिँ हुने यस प्रकारले गर्दा मैले जुन पऱ्यो भन्दै आएको छु, यो छुटा छुवाछुत चाहिँ नेपालबाट अन्त हुनुपर्छ। नेपाल एउटा यस्तो भौगोलिक दृष्टिकोणमा यति सुन्दर बनेको देश हो, बुझ्नु न, अहिलेसम्म कोरोनाले हेर्नुहोस् त प्रभाव नेपाललाई पारेको छैन भने, हो इन्डियाबाट कतिजना भित्र छिरे कोरोना लागेकोलाई क्वारेन्टाइनमा राखेको छ, तर मरेर निकालिएको छैन के, जाति हुँदै निकालिरहेछ, तर छजना लाग्यो, चारजना लाग्यो, मऱ्यो भनेको चाहिँ यो वायत कुराहरू हुन्। जस्तै सुत्केरी लागेको मान्छे मऱ्यो होइन, उसले के भन्दैछ कोरोनाले मऱ्यो भनेर भनिरहेको छ भने, बुढाले के भन्छ, यदि मेरो बुढीलाई कोरोना लाग्यो भने मलाई किन लागेन, मेरो नानीलाई किन लागेन, यहीँनिर चाहिँ प्रुफ गर्नु सकेको छैन डक्टरले, हवाईतालमा चाहिँ कोरोना भन्नु हुँदैन हामीले, बुझ्नु होइन। यसले गर्दाखेरि हामी चाहिँ हाम्रो एउटा हेराइ दृष्टिकोण हुन्छ नि होइन, म त्यो पनि भन्छु,
अब एउटा चाहिँ मरेको थियो अस्ति डायलिसिस गर्दै गरेको मान्छे मर्यो त्यो पनि कोरोना हुन्छ कोरोना होइन डायलिसिस किडनीको पेसेन्ट मरेको त्योभन्दा अगाडि चाहिँ एउटा मऱ्यो क्यान्सरले मरेको ब्लड क्यान्सरले मरेको थियो हालैमा प्युठानमा मरेको चाहिँ ब्रेनमा ट्युमर थियो ऊ ब्रेन ट्युमरले मरेको हो बुझ्नुभयो होइन इम्युनिटी पावर कम्ती भयो ऊ मऱ्यो तर कोरोनाले मरेको होइन तर नेपाल त संसारको सबैभन्दा बलियो शक्तिशाली देश रहेछ हौ देश हाँक्ने राजनेता चाहिँ अब हामीलाई चाहिन्छ क्या अहिलेको नेताहरूले चाहिँ हाँक्नु सक्दैन मुखमा त पड्काउने हो होइन मुख पड्काएर हुँदैन राजनेता चाहिँ दामी हुनुपर्छ असल हुनुपर्छ यति सुन्दर देश हो यो त बाफले बाफले कोरोनाले बेलायत जस्तो खतम भयो अमेरिका जस्तो खतम भयो जापान जस्तो विकसित देश कति मान्छे मर्यो नेपालमा छैन अचम्म छ यतिर अझ सुरुमै सरकारले राम्रो जानेर बुद्धि पुऱ्याएको भए सुरुमै टक्क बोर्डर लक गरेको भए आज हामीलाई यहाँ लकडाउनमा बस्नै पर्ने थिएन आनन्दले मैले हामीले खोलाभरि हिँड्नु पाउँथ्यौँ होइन यस प्रकारले गर्दा यो यो कुराहरू चाहिँ हामीले अहिले जुन अहिले ल्यायौँ मैले होइन यो चाहिँ यति राम्रो देशमा हामी बाँचेको छौँ हामी जातपात यो त्यो भनेर चाहिँ हामी छुटाउनु हुँदैन बुझ्नुभयो तर यो दलित प्रथाहरू चाहिँ प्राय हिन्दूमा चाहिँ छ है हिन्दूमा चाहिँ दलितलाई छुटाउने छ कि भगवान्ले यस्तै सिकाएको हो र हामीलाई त हामी त इसाई हौ प्रभु यीशुले त्यस्तो सिकाउनु भएन हामीलाई त कि भगवान्ले यस्तै सिकाउँछ जवाब दिनु चाहिँ पण्डितहरू हो कि तपाईँको भगवान्ले चाहिँ दलितलाई अलग राख यिनीहरू स्वर्ग जाँदैन नरक जानुपर्छ भन्ने सिकाएको छ कहाँ लेखेको छ यो देखाउनु पऱ्यो नि हामीलाई होइन यहाँ लेखेछ रामायणको भागमा गीताको भागमा यहाँ लेखेछ दलितलाई पर छुवाछुत ऊ पर जुत्ता समातेर बस्नु लगाएको भनेर कहाँ लेखेछ नभएको कुरा आज गरेर मान्छेले धेरैलाई दलित बनाएर कमाइ खाने बाटो बनाएको छन् यसो दलितहरू तपाईँहरू पनि आट हिम्मत गर्नुपर्छ म कामीको छोरा भन्नु सक्नुपर्छ जस्तै म अहिले मैले बाह्र निक्दा म लिम्बू हो भन्छु नि म होइन म लिम्बूको छोरा भन्दा तपाईँले म त कामी भने आफूलाई निराश नबनाउनु म कामी हो कामीहरू नि आज कति राम्रो राम्रो प्रभुलाई पाएर नामी नामी भएर दामी भएर बसेको छ प्रभु पाएपछि त होइन यसकारण पढे लेखाएका कामीहरू कति दामी दामी छन् नामी नामी छन् बुझ्नुभएन त्यसरी हामी कामी भनेर भन्नु सक्नुपर्छ दलित हो भनेर आफूलाई सानो नबनाउनु 100 वर्ष अगाडि हो राजाले एउटा दलितहरूलाई अलग्गै केही नपढेकोले गर्दाखेरि उनीहरूलाई छुवाछुत अलग्गै राखेको थियो अहिले त जमाना होइन हरेक दलितहरू पढेर ठुला ठुला विद्वान बनेका छन् तर आफ्नो जात भन्दाखेरि नलजाउनुहोस् नडराउनुहोस् बुझ्नुभएन हुन त मसँग त म त परवाह गर्दिनँ कोही मान्छेले भन्छ भने तिमी मान्छे होइन भन्नु सिधै तिमी मान्छे होइन जनावर भन्नुहोस् है यसले गर्दा तपाईँहरू निराश नहुनुहोस् म त दलितको पक्षमा सधैँ बोलिरहन्छु बोलि नै रहन्छु हो बिहामा चाहिँ अगाडि दमाईलाई पञ्चबाजा मजा अझै साइड पुग्नु लाउने अनि बिचरा भएर खानेवाला चाहिँ उपर राख्ने होइन यसो गर्नु हुँदैन यो हुनै दिनु हुँदैन अब त्यस्तो गर्छ भने त तपाईँहरू बिहाको बेलामा दमाईहरूलाई साइड पुग्नु चाहिँ लाने तपाईँलाई मतलब लान्छ नजानुहोस् न तपाईँहरू ए भन्नु त आफै बजा भन्नु ए पण्डित त आफै बजा भन्नु त्यो जन लाउने त आफै बजा भन्नु नजानुहोस् न तपाईँहरू भाउकस्नुहोस् न तपाईँहरू पनि भाउकस्नु ठाउँ छ नि यसरी तपाईँलाई आफ्नो स्थान बनाउनुपर्छ ल यसले जब मैले चाहिँ अहिले एकदमै यो जाजरकोटको घटनामा चाहिँ साह्रो दुःख लाग्यो एउटा बिचरा दलित भनेर हेर्नु त पिटेर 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 मारेर बाँधेर मारेर पनि बाँधेर उसले कस्तो बनायो क्या नाटक गरेछ त्यहाँनिर है डुबेर मऱ्यो भने हेर्नुहोस् डुबेर मरेको भने त्यो मान्छेले पानी खाएको हुनुपर्छ बुझ्नुभएन त्यसलाई तपाईँले बाँधेर मारेर चाहिँ पानीमा राख्नु त्यो पानी मान्छेले पानी खाएको हुनुपर्छ भुँडी ठुलो भएको हुनुपर्छ ढाडेको हुनुपर्छ त्यो मान्छेले एक थोपा पानी खाएको छैन त्यसको मतलब पहिल्यै बाँधिएको थियो त्यहाँ अनि त्यसलाई के अरे पहिल्यै मारिएको थियो मारेर बाँध्यो बाँधेपछि के भयो पानीमा हालिदियो अब मरेको मान्छे जब त माथि आउँछ मरेपछि मान्छे माथि आउँछ नि त हो त्यो पानीमा तैरिँदा गर्दा चाहिँ त्यहाँको मान्छेले देखेर निकालेको नाटक नगरे पनि हुन्छ अब वकालत गर्ने वकिलहरूलाई पनि मेरो यो पोइन्ट हो बुझ्नु होइन तपाईँले मजाले बोलेर त्यस्तोलाई त मुद्दा हाल्नुपर्छ नि पाठ सिकाउनुपर्छ भाटाको कारवाही गर्नुहुन्छ पुलिसले भने चाहिँ यति बेला त्यस्तोलाई भाटा लाउनुपर्ने हो कि भाटा लाउनुपर्छ त्यस्तोको के को यहाँ ठुलो जात र सानो जातको कुरा गर्छ यो देश हाम्रो नेपाली हो सानो जात र ठुलो जात है गालामा समा त टुप्पीमा झपट हान्नुपर्ने हो त्यस्तोलाई चाहिँ बुझ्नु होइन यो यो जातको कुरा गरेर चाहिँ राम्रो होइन यो त्यो नेपाली नै होइन त्यो त्यो देशको यो यो देशमा नेपाल आमाको छोराछोरी भएर हामी बाँचेको छौँ देशमा आएर यस्तो कुरा गर्छौँ भने चाहिँ त्यो नेपाली होइन त्यसलाई चाहिँ एउटा उखान छ नि लातोका भूत बात्रेस नै मान्ता भन्ने हो यति बेला चाहिँ कानपुरे बुट छ नि त्यो आर्मीको कानपुरे बुट त्यो पुलिसको छ नि डडालो भाँचिरले हान्नुपर्छ यो जातपातको कुरा छुटाउनेलाई चाहिँ बुझ्नुभयो यसरी हाम्रो देशमा चाहिँ सबैजना समान्तरमा हिँड्नुहोस् नेताहरू पनि दलितलाई माया गरेर देखाउनुहोस् भोट त तपाईँ कहाँ आउँछ बुझ्नुभयो
म त चुनाव लड्दिन र मात्रै लड्ने भए त म तपाईँलाई जित्दिन्थेँ है, त्योपट्टि मेरो ध्यान पनि होइन। तर पनि मलाई यो कुरामा चाहिँ साह्रै नमजा लाग्यो, मान्छे भएर बाँच्नुहोस् हामी, जनावर होइन नि। एउटा कुकुरले त बुझ्छ, कुकुरले पनि घर घर उभा पल्लो गाउँको कुकुर आउँदा एकछिन घर गर्छ, तर पछाडि चाहिँ पुच्छर चाहिँ हल्लाइरहेको हुन्छ है, बुझ्नु भयो। कुकुरले पनि पल्लो गाउँको कुकुर नचिनेको कुकुर आउँदा एकछिन न्यार गर्छ, तर पछाडि पुच्छर चाहिँ हल्लाइरहन्छ। उसले के भनेको, तँ पनि हामी यस्तो त होस् नि है भन्छ, एकछिन सुँगासुँग गर्छ, लास्ट झगडा एकछिन गरी टोपल्छ, तर एकछिन मिलिरहेको हुन्छ क्या। एउटा कुकुर पनि भनेकोमा सभ्य हुन्छ भने, अरे हामी मान्छे हो नि यार, हामी मान्छे भएर मान्छे जस्तो गर्नुहोस्। कसैको मनको चाहनालाई मार्नु चाहिँ पाप लाग्छ है। त्यसले गर्दा दलित भनेर यो शब्द चाहिँ हटाउनुपर्छ, मलाई चाहिँ मन पर्दैन, म त कहिले पनि लेख्दिनँ है, कहिले पनि लेख्दिनँ यो कुरालाई। म यस कुरालाई चाहिँ खण्डन नै गर्न चाहन्छु र सधैँ म दलित भन्यो भने चाहिँ पक्षमा लड बोली नै रहन्छु भनौँ न मैले होइन। यसै कारण दलितहरू पनि तपाईँले हेपिएर नबस्नुहोस् क्या। के भयो त म दलित भयो त, तेरो खाइदिएको छुइनँ मैले होइन, तेरो मैले लगेको छुइनँ मैले। तपाईँहरूले राम्रो कुरा गर्नुपर्छ, तपाईँहरू एक हुनुहोस् पहिला, तपाईँहरू पनि एक हुनुहोस्। तपाईँकै बिचमा विभाजन आउँदाखेरि चाहिँ अरू मान्छेले भन्ने बाटो पाउँछ। हुन्छ, जयमेसे नमस्ते। मैले जानेका कुरा चाहिँ मलाई एकदम मनमा लागेको कुरा आज मलाई भन्ने थियो यो जातपातको बारेमा चाहिँ। दुईवटा जात मात्रै हुन्छ मान्छेको, पुरुष स्त्री।